सडकमा आम नागरिकहरूलाई जम्मा गर्नुपर्छ, भाषणहरू गर्दाखेरि अलि बढी नागरिकहरू चाहिन्छ, आम जनताको सेन्टिमेन्ट आफूलाई लिनुपर्छ। त्यति बेला भने राष्ट्रियताको कुरा गर्ने, राष्ट्रवादको कुरा गर्ने, तर जब सीमा साँच्चीकै रक्षा गर्नुपर्छ, देशको हितमा चाहिँ बोल्नुपर्छ, जब चाहिँ भारतीय पक्षसँग त्यो एकाकार हुने जस्तो पनि देखिया छ यो विषयमा चाहिँ कतै न कतै भारतसँगको सरकारको सहमति बिना, नेपाल सरकारको सहमति बिना अथवा नेपाल सरकारको जानकारी बिनै नेपालभित्र एउटा सडक नै निर्माण हुने अवस्थाको चाहिँ जुन देखिएको छ स्थिति, यो कसरी सम्भव भयो? सरकारप्रति पनि यी प्रश्नहरू आजको दिनमा तिर्साउनु पर्ने र आफ्नै सरकारप्रति पनि शङ्काको दृष्टिले हेर्नुपर्ने स्थितिको निर्माण भएको छ। त्यसकारणले गर्दाखेरि यो विषयमा सत्तारूढ दल मात्र होइन, सरकारको नेतृत्व गरिराखेका र हाम्रो सीमा सुरक्षा अथवा देशभित्र विदेशीहरूको यो हदसम्मको हस्तक्षेप हुँदै गर्दाखेरि पनि थाहै नपाउने भनिसकेपछि अब के गर्नुपर्छ, यो विषयमा चाहिँ प्रतिपक्षदेखि लिएर सत्तापक्ष र आम नागरिक समाज र सम्पूर्ण नागरिकहरूको पनि जिम्मेवारी अब के हुन्छ भन्ने विषयमा पनि यहाँलाई हामी लगातार जानकारी गराइराखेका छौँ र आम विषयविज्ञहरूसँग यो विषयको विज्ञहरूसँग पनि हामी संवाद गरिराखेका छौँ। यो विषय अब परराष्ट्रको कोणबाट हेर्दाखेरि हामीले यो विषय अन्तर्राष्ट्रियकरण गर्ने अथवा यो विषयलाई यही ढङ्गले अब विगतका दिनहरूमा पनि विज्ञप्ति निकाल्ने, हाम्रो असहमति छ, तपाईँहरूले जे गर्नुभयो त्यसमा चाहिँ हाम्रो असहमति छ भन्ने चुपचापसँग बस्ने मात्रै हो कि, अथवा यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्दै विभिन्न क्षेत्रहरूमा यसलाई जोरदार रूपमा उठाउने हो कि अबको विकल्प के हो त भन्ने प्रश्न पनि यति बेला टटकार रूपमा आएको छ। भूकम्प हुँदै गर्दाखेरि भूकम्पले थिलथिलो भएको देशलाई भारतले नाकाबन्दी लगाइदिएर थप पीडित बनाएको र त्यही समयमै नै भारत र चीन बीच यही क्षेत्रमा सडकद्वारा चाहिँ सडक निर्माण गरेर नाका निर्माण गर्ने भन्ने सहमति पनि भएको अवस्था थियो। भनिसकेपछि आजको दिनमा जे देखिएको छ नेपालको विभिन्न कूटनीतिक पहलहरूका बावजुद पनि सडक नै निर्माण भएको जुन अवस्था छ, यो विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग पूर्व परराष्ट्र मन्त्री र परराष्ट्रविद रमेशनाथ पाण्डे हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमेशनाथजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले अब नेपाल सरकारको पहिलेदेखि नै त्यो क्षेत्रमा हुने भारतीय क्रियाकलाप विरुद्ध चाहिँ विरोध गरिराखेको, त्यस्तो नहोस् भन्नको लागि कूटनीतिक वार्ता, कूटनीतिक माध्यमबाट पनि आफूले चाहिँ भारतसँग त्यो संवाद स्थापित गरेको भन्ने कुरा पनि आइराखेको थियो। अन्ततः हिजो जुन प्रकारको कुरा आयो त्यसपछि त त्यहाँ सडकको उद्घाटन पनि भइसकेको अवस्था छ। यहाँ एउटा पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, त्यस्तै गरी परराष्ट्रविद पनि हुनुहुन्छ। यो कस्तो स्थिति हो, यस्तोलाई कसरी हेरिराख्नु भएको छ यहाँले? नेपालको भौगोलिक अखण्डतामा खण्डित भएको छ। नेपालको भौगोलिक अखण्डता सुरक्षा गर्न सरकार असफल भएको छ। छिमेकीले नेपालको भौगोलिक अखण्डतालाई मिच्दाखेरिमा पनि, नेपालको भूमि भएर सडक बनाएर जाँदाखेरिमा पनि थाहा नपाउने सरकार, सञ्चार माध्यमबाट जानकारी लिनुपर्ने सरकार र त्यसलाई विरोध गर्न नसक्ने सरकार भएपछि त्यो देशले यस्तै दुःख पाउनुपर्छ, यस्तै अपमान सहनुपर्छ, यसै गरेर आफ्नो मिचिँदै गएको भोग्नुपर्छ। यो त्यही कारणको परिणाम हो। यसको सम्पूर्ण कथा यति नै मात्रै हो। यहाँलाई के लाग्छ सरकारलाई हामी भौगोलिक अखण्डता, हामीले हाम्रो भौगोलिक अखण्डता गुमाएका छौँ। तर आजको दिनमा यहाँलाई लाग्ने कुरा चाहिँ सरकारलाई साँच्चीकै थाहा नभएरै यो भयो कि, अथवा जानकारी पाउँदा पाउँदै पनि उसले आवश्यक कदम चालेन? होइन, मेरो आफ्नो भूमिभित्र विदेशीले सडक बनाइराखेको यो जादु त गरेन भारतले। यो सडक निर्माणको काम त धेरै लामो समयदेखि भइराखेको थियो होला। हाम्रो राज्य संयन्त्र के हेरेर बसेका थिए? हाम्रो सरकार के हेरेर बसेको थियो? स्थानीय सरकार, स्थानीय प्रशासन के हेरेर बसेको थियो? केही पनि राज्य संयन्त्र छैन भने राजकाज के गरेर चलाइरहेछन् यिनीहरूले? मुख्य कुरा के हो भने 2015मा जब भारत र चीनले लिपु लेखलाई नेपाललाई थाहा नदिइकन अचानक मिलेर खाए, त्यसको विरोध पत्र पनि पठाउन सकेन नेपाल सरकारले। वार्ता गर भनेर हात जोड्दै बसिरह्यो। त्यसको दुष्परिणाम हो यो। आजको यो दुष्परिणामबाट पनि नेपाल चेतेन, आफ्नो राष्ट्रिय भौगोलिक अखण्डताप्रति संवेदनशील हुन सकेन, जनता जागृत हुन सकेनन् भने यो देशले दुर्भाग्य अरू पनि भोग्नुपर्ने छ। यसरी दुर्भाग्य भोगेका साना देशहरूको इतिहास धेरै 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 इतिहासहरू छ। हामी संयमित भएर बस्यौँ। किन लाचार भएको सरकार?
सरकारले जुन विज्ञप्ति आज जारी गरेको छ त्यो विज्ञप्तिमा छानिएका शब्दहरू लाचारी छ, ती शब्दहरू कमजोर छन्, ती शब्दहरूमा साहस छैन, आत्मसम्मान छैन, नेपालको भूमिमालाई सुरक्षित राख्न सक्ने आँट छैन, मेरो भूमिमा तिमीले अतिक्रमण गर्यौ भन्न सक्ने साहस छैन, तिम्रो यो एक्सन मलाई स्वीकार्य छैन, तिमीलाई विरोध गर्छु भन्न सक्ने हिम्मत छैन, हात जोडेर वार्ता गर भनेर कराइराखेको छ। यस्तो लाचारीले यो देशको भूमि सुरक्षित हुन सक्दैन। हाम्रा पुर्खाहरूले हाम्रो सिमानालाई त्यस बेलाको महाशक्ति ब्रिटिस साम्राज्यबाट जोगाएर राखेको थियो। त्यो आँट, त्यो साहस, त्यो धैर्य, त्यो कूटनीति हामीले गुमाइसकेका छौँ र हामी अत्यन्तै कमजोर अवस्थामा पुगेका छौँ भन्ने कुरा आज प्रष्ट भएको छ। त्यो बडो दुःखको दिन छ, नेपाली जनताको लागि अत्यन्तै दुःखदायी अवस्था आएको छ। अब यो विषयमा चाहिँ जति बेला भारत र चीन बीच उक्त क्षेत्रबाट नै त्यो बाटो निर्माण, सडक निर्माण गर्ने भन्ने सम्झौता, त्यसपछि भारतले राजनैतिक नक्सा उसको सार्वजनिक गर्यो जुन गत कार्तिकमा, त्यसपछि पनि नेपाल सरकारले पर्याप्त समय हुँदाहुँदै पनि त्यो विरोधलाई अलि मुखर रूपमा अगाडि बढाउन नसकिराखेको अवस्था र अहिले त सडकै उद्घाटन गरिराखेका छ। अब पनि हामी भारतसँग चाहिँ कूटनीतिक संवाद मार्फत नै यो समस्या सम्बोधन गर्छौँ भनेर सरकारले छुट पाउने अवस्था छ कि, अथवा यो विषयलाई अब एउटा निर्क्योलमा पुर्याउनको लागि सरकारले र आम नागरिकले गर्नुपर्छ के? होइन, पहिलो कुरा चाहिँ सरकारले आज जुन विज्ञप्ति गरेको छ, विज्ञप्ति जारी गरेको छ, त्यो विज्ञप्तिमालाई संशोधन गर्नु पर्यो। त्यो विज्ञप्तिमा नेपालको साहस देखाउनु पर्यो, नेपालको हक दाबी देखाउनु पर्यो, नेपालले यो भारतले गरेको कुरामा विरोध गरेको कुरा प्रष्ट भन्नु पर्यो र तिमी मेरो भूमिबाट फिर्ता जाऊ भनेर प्रष्ट शब्दमा लेख्नु पर्यो। यो लामो इतिहास, लामो निबन्ध लेख्ने बेला होइन। यो विज्ञप्ति कमजोर मानसिकताबाट, आत्मसम्मान गुमाएको कलमबाट, शब्दहरू छान्नलाई डराएको मानसिकताबाट लेखिएको विज्ञप्ति छ। यस्तो विज्ञप्ति राखेर देशको भौगोलिक अखण्डता सुरक्षित हुँदैन। दोस्रो कुरा, कूटनीति भन्ने बित्तिकै कूटनीतिको पछाडि राष्ट्रिय स्वाभिमान हुन्छ, कूटनीतिको पछाडि राष्ट्रिय सहमति हुन्छ, कूटनीतिको पछाडि प्रशासनिक क्षमता हुन्छ। प्रशासनिक क्षमता पनि छैन, आँट पनि छैन, नेतृत्वमा राष्ट्रपति सतर्कता पनि छैन। त्यो कूटनीति सञ्चालन गर्छु भनेर कूटनीति भनेर कराएर कूटनीति हुँदैन। कूटनीति मन्त्र होइन, कूटनीति त माध्यम हो। त्यो माध्यमको पछाडि राष्ट्रको ब्याकिङ हुनुपर्छ, राष्ट्रको ब्याकिङ लिएर अगाडि बढ्नुपर्छ। तर अहिलेको मुख्य कुरा के हो भने सरकारले एकपछि अर्को कमजोरी, एकपछि अर्को त्रुटि गर्दै गएको छ। 2015मा भारत र चीनको यो विज्ञप्ति आउने बित्तिकै हामीले तत्काल यसलाई अस्वीकार गर्नुपर्थ्यो, विरोध पत्र पठाउनु पर्थ्यो दुवै देशलाई र विरोध पत्र पठाएर हामीले हाम्रो आफ्नो नक्सा जारी गर्नु पर्थ्यो। संसदका समितिले नेपाल सरकारलाई नेपालको आधिकारिक नक्सा प्रकाशित गर भनेर भन्दा पनि यो सरकारले प्रकाशित गरेको छैन र त्यो संसद मेरो आदेशलाई किन पालन गरिस् भनेर भन्न सक्ने आँट गर्दैन। त्यो नक्सा पनि हामीले प्रकाशित गर्न सकेका छैनौँ जसमा हाम्रो भूमि हाम्रो हो भनेर दाबी गरेको होस्। त्यति मात्र पनि होइन, कमजोरीका श्रृङ्खला लम्बिँदै गए। हामी वार्ता गरेर हात जोडेर बसिरह्यौँ, उसले वास्ता गरेन। अब वास्ता नगरेको अवस्थामा आजको स्थिति आयो। आजको स्थितिमा पनि हामीले त्यो कमजोरीलाई निरन्तरता दियौँ। निरन्तरता कसरी दियौँ भने हिजो भारतका रक्षा मन्त्रीले टेलिभिजनबाट उद्घाटन गरेर भारतले नेपालको भूमिबाट चीनको मानसरोवर जाने बाटो उद्घाटन गरेको कुरा सार्वजनिक गर्यो। तर नेपाल सरकारको विज्ञप्तिमा त्यो भन्ने हिम्मत गरेन। नेपालको भूमिभित्र यसरी गरियो भन्छ, लाचार भएर, डराएर, कुस्तुर भएर किन बसेको यो सरकार? त्यस निम्ति यहाँ पनि हामीले कमजोरी देखाएका छौँ। अब आज आएर के हुन सक्छ भन्दा दुईवटा कुरा छ। एउटा, नेपाली जनताले नै अब आवाज उठाउनु पर्यो आफ्नो भौगोलिक अखण्डता जोगाउनलाई।
दोस्रो, यो सरकारले प्रष्ट नेपाली जनताका सामान्यमा भन्नु पर्यो, योसित हिम्मत छ कि छैन, साहस छ कि छैन, क्षमता छ कि छैन नेपालको भौगोलिक अखण्डता सुरक्षा गर्ने छैन भने यो सरकारले राजीनामा दिनुपर्छ। किनभने राष्ट्रको भौगोलिक अखण्डता जोगाउने क्षमता नभएको सरकारलाई शासन गर्ने नैतिक अधिकार हुँदैन। त्यो नैतिक अधिकार गुमेको कुरा आज प्रश्न उठेको छ। यसको समाधान नेपाल सरकार स्वयंले, यसका प्रधानमन्त्रीले, यसका मन्त्रीजीहरूले, यसलाई सञ्चालन गर्ने नेताहरूले गर्नुपर्छ। दोस्रो कुरा, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बोल्नु पर्यो। उसको भूमिका के हुने? राष्ट्रिय सार्वभौमिकताको कुरा आउँदा पुरा देश एक बनाउनु पर्यो, त्यो नेतृत्व देखाउनु पर्यो। त्यस निम्ति अहिलेको अवस्थामा जस्तो यहाँले आजको दिनमा चाहिँ सम्पूर्ण राष्ट्र नै एकजुट भएर अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ हिजोको दिनमा आजको जो प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली, त्यो नाकाबन्दीको समयमा होस् अथवा चुनावकै समयमा पनि एउटा राष्ट्रवादी नेताको रूपमा चाहिँ आफूलाई आम जनता समक्ष प्रस्तुत गरिराखेको व्यक्तित्व आज यहाँकै शब्दमा चाहिँ जुन प्रकारको विज्ञप्ति सीमा अतिक्रमण विरुद्ध जारी गरिया छ, जुन भाषा शैली त्यहाँ प्रयोग गरिएको, निकै कडा शब्द प्रयोग नगरिएको भन्दै गर्दाखेरि सरकार चाहिँ यो खुलेर पनि विरोध गर्न नसक्ने अवस्थामा चाहिँ हामी कसरी आइपुग्यौँ त? नेपाल सरकार एउटा राज्यकै रूपमा चाहिँ भारतले यसरी हाम्रो भूमिमा खुलेआम सीमा अतिक्रमण गरिराखेका छ, भौतिक पूर्वाधार निर्माण गरिराखेका छ र खुलमखुला उसले भनिराखेका छ, यो सम्पूर्ण भारतले गरिराख्दाखेरि पनि त्यसको खुलेरै विरोध गर्न नसक्ने हाम्रो राज्य संयन्त्र यो अवस्थासम्म कसरी आइपुग्यो? हेर्नुहोस्, यो जब तपाईँले यो नाकाबन्दीको कुरा उठाउनु भयो, नाकाबन्दी भएको, नाकाबन्दीले भोगेको तकलिफहरू नेपाली जनताले बिर्सेका छन्। तर त्यो नाकाबन्दी हटाउनको निम्तिमा नेपाल सरकारको कुटनीति असफल भएर दुवै देशका सैनिक कुटनीति प्रयोग भएको कुरालाई नेपालको इतिहासले टिपेर राखेको छ। जुन सरकारले नाकाबन्दी जस्तो पूर्णतः कुटनीतिक असफलताको कुरालाई, राजनैतिक असफलताको विषयलाई सम्हाल्न नसकेर सैनिक कुटनीतिमा निर्भर हुनुपर्छ, त्यसले यो ठुल्ठुलो कुराहरू गर्न सुहाउँदैन। अब जहाँसम्म यो अहिलेको नयाँ समस्याको कुरा आयो, यो हाम्रो भूमि मिचिएको समस्या आयो, हाम्रो भौगोलिक अखण्डतामा अखण्डित भएको कुरा आयो, त्यसको समाधान के हो भने नेपाल सरकारले साहस देखाउनुपर्छ, तत्काल भारत सरकारलाई विरोध पत्र पठाउनुपर्छ, तत्काल नेपालको सिमानाको वैध नक्सा जारी गर्नुपर्छ र तत्काल यो कुराहरू अस्वीकार गरेर आफ्नो सिमानाको सुरक्षाको निम्तिमा जे जति आवश्यक छ सबै कुराहरू गर्नुपर्छ, गर्न सक्छु भन्ने साहस देखाउनुपर्छ। त्यो साहस देखाउने बित्तिकै अनि त्यसपछि त्यसको अनुक्रममा कूटनीति सञ्चालन हुन्छ। तर कूटनीति सञ्चालन गर्दा सो साहस देखाउनु पर्यो, टाउको ठाडो राखेर नेपाली भूमिको पक्षमा बोल्न सक्ने हिम्मत देखाउनु पर्यो। त्यो हिम्मत छ अथवा छैन भन्ने कुरा इतिहासले भोलि बताउने। अब यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने कुरा पनि बारम्बार हिजोको दिनमा जति बेला भारतले सीमा अतिक्रमण गर्थ्यो त्यति बेला आउँथ्यो। भनिसकेपछि यो अन्तर्राष्ट्रियकरण गर्ने त्यो प्रक्रिया के हो, कसरी गर्दै गर्दाखेरि त्यो अन्तर्राष्ट्रियकरण हुने हो र त्यो आजको दिनमा गर्नुपर्ने आवश्यकता छ कि छैन, यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यो राजनीतिकमा गफ गर्नको निम्तिमा, सडकमा उभिएर भाषण गर्नको निम्तिमा यी यस्ता कुराहरू हुन्छन्। त्यस निम्ति यस्ता कुराहरूमा विशेषमा महत्त्व दिन्न। कूटनीतिमा सामान्य ज्ञान भएका, अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा सामान्य अध्ययन भएका मानिसहरूलाई थाहा छ कसरी कोरियाको युद्ध हुँदाखेरिमा सुरक्षा परिषदको बैठकमा तत्कालीन भिटो पावर भएको सोभियत सङ्घले बहिष्कार गर्दाखेरिमा कोरियामा अमेरिकी फौज गएर बसेको छ भनेर। हामीलाई यो पनि थाहा छ कश्मीरको समस्यामा तत्कालीन नेहरू सरकारले सामान्य त्रुटि गर्दाखेरिमा त्यो विवाद कसरी लम्बिएर गएको छ भनेर। त्यस निम्ति अन्तर्राष्ट्रियकरण गर्न खोज्दा आफ्नो तागतमा, आफ्नो अवस्थामा विचार गर्नु आवश्यक हुन्छ। हामीले कहिले पनि यो बिर्सनु हुँदैन, नेपालको आफ्नो सिमानालाई सुरक्षित राख्ने हाम्रो आफ्नो जिम्मेवारी हो। हामीले हाम्रो सिमानालाई सुरक्षित राख्ने के गरेका छौँ त्यो पहिले नगरिकन
हामी चाहिँ नि यो ठुल्ठुला कुरा गरेर अन्तर्राष्ट्रियकरणका कुराहरू गरेर त्यसलाई लम्ब्याएर गएर हाम्रो राष्ट्रिय भूमिलाई खुम्चाउँदै जाने षड्यन्त्र गर्नु हुँदैन। त्यसको भागीदार नेपाली जनता बन्न सक्दैनन्। अहिलेको तत्काल आवश्यकता भारत सरकार समक्ष नेपालले प्रष्ट शब्दमा सकेसम्म छोटो वक्तव्यबाट विरोध जनाउनुपर्छ र त्यो विरोधमा नेपाली जनताको समर्थन रहन्छ भन्ने कुरा प्रष्ट गर्नुपर्छ। त्यसपछि नेपाल सरकारले आफ्नो सिमानाको वैध नक्सा जारी गर्नुपर्छ। त्यो वैध नक्साभित्र कसैले पनि अतिक्रमण गरेको छ भने, कसैले पनि त्यसमा प्रवेश गर्न खोज्यो भने त्यसलाई राज्य संयन्त्रले कसरी रोक्नुपर्छ भन्ने कुरा हाम्रा पुर्खाहरूले सिकाएर लिएर गएका छन्। त्यो सिकेको इतिहास बिर्सनु हुँदैन। हामीले साहस देखाउनु पर्यो। साहस देखाएपछि अनि त्यो साहसलाई साथ दिने कूटनीति सञ्चालन गर्न सकिन्छ। साहस नभएको देशले कूटनीतिको कुरा गरेर के हुन्छ भन्ने कुरा आज हामीले देखिसक्यौँ। हामी आज आएर इपिजीको विज्ञप्तिमा मैले पढेँ इपिजीको बारेमा, जुन इपिजीको प्रतिवेदनलाई भारत सरकारका प्रधानमन्त्रीले पढ्न पनि रुचाएनन्, त्यसलाई लिनको निम्तिमा 2 मिनट समय पनि दिन चाहेनन्। त्यो रिपोर्टको बारेमा हल्ला गरेर हिँडेर के फाइदा हुन्छ? मूल कुरा नेपालले आफ्नो खुट्टामा उभिनु पर्यो। आफ्नो भूमि रक्षा गर्न हाम्रो सरकार, हाम्रो जनता, हाम्रो व्यवस्था, हाम्रो राज्य संयन्त्र सक्षम छ भन्ने साबित गर्नु पर्यो। नेपाली जनतालाई विश्वास दिलाउनु पर्यो सरकारले कि भूमिको अखण्डतालाई जोगाउन हामी सक्षम छौँ भनेर। अवश्य पनि यहाँले आफ्नो निकै महत्त्वपूर्ण समय उपलब्ध गराउँदै खास गरी यो सङ्कटको समयमा र भारतीय बलमिच्याई, भारतीय हेपाहा प्रवृत्ति र भारतीय दादागिरी जुन देखिएको छ यो विषयमा हामीलाई समय उपलब्ध गराइदिनु भयो र यो विषयमा चाहिँ अब के गर्नुपर्छ भन्ने विषयमा पनि जानकारी गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय, यहाँको विज्ञता र यहाँको संवादको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री तथा परराष्ट्रविद रमेशनाथ पाण्डे र उहाँसँग हामीले आजको दिनमा राज्यले गरिराखेको जुन काम कारवाही छ भारतीय यो बलमिच्याई विरुद्ध यो विषयमा पनि संवाद गऱ्यौँ।